नमस्कार अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू गुगल क्रोमको क्याश फाइल्सहरू डिलिट गर्न सिक्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीहरूले मोजिला फायरफक्स डाउनलोड गर्न सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। लाउनुहोस् हामी सिक्न सुरु गरौँ। सबैभन्दा पहिले हामीहरू गुगल क्रोम खोल्छौँ। हाम्रो क्रोम खुलिसकेपछि हामीहरूले यहाँ माथि रहेको 3टा बटन जहाँ छ हामी त्यहाँ जान्छौँ र त्यहाँ गइसकेपछि हामीहरू सेटिङ्समा जान्छौँ। सेटिङ्समा गइसकेपछि हामीहरू अलि तल गइसकेपछि यहाँ तल क्लियर ब्राउजिङ डेटा भनेर देख्न सक्छौँ प्राइभेसी एन्ड सेक्युरिटी भित्र। त्यहाँ गइसकेपछि हामीहरू चाहिँ यहाँ क्लियर ब्राउजिङ डेटामा हामी क्लिक गर्छौँ र एउटा डायलग बक्स आउँछ र यहाँ आइसकेपछि हामीहरूले चाहिँ यहाँ तपाईहरूले चाहिँ कुन टाइममा डिलिट गर्ने हो, जस्तै लास्ट आवरमा या लास्ट 24 आवर्स, लास्ट 7 डेज, लास्ट 4 विक्स या अल टाइमको कुनै पनि ब्राउजिङ डेटाहरू चाहिँ क्लियर गर्न सक्नुहुन्छ। म चाहिँ अल टाइमको गर्दैछु र अब यसलाई म क्लियर डेटा गर्छु र यो अहिले हुँदैछ, तपाईहरूले देख्न पनि सक्नुहुन्छ। र हामीले यहाँ देख्न सक्छौँ कि यहाँ क्लियर क्रोम डेटा भनेर आएको छ। अब म यसलाई ओके आई गट इट गर्छु र हामीहरूले यसलाई क्लियर गरेका छौँ। साथै हामीहरूले यो त एउटा लङ कट मेथड भयो। अर्को चाहिँ हामीले गर्न सक्छौँ र त्यो भनेको चाहिँ हामीहरूले कन्ट्रोल शिफ्ट डिलिट एकैचोटि थिच्यौँ भने पनि हाम्रो त्यही डायलग बक्स नै आउनेछ। यसरी चाहिँ हामीहरूले सर्टकट मेथडबाट पनि गर्न सक्छौँ र हामीले अघि क्लियर गरेको बेसिकको थियो। अब एडभान्सको क्लियर गर्नको लागि हामी एडभान्समा यहाँ जान्छौँ र हामीहरू चाहिँ यहाँ म यसलाई पनि अल टाइममै राख्छु र यसले अहिले क्याल्कुलेटिङ गर्दै गरेको छ। अब यसलाई म क्लियर डेटा गर्छु र यो क्लियर भएको छ। यसरी चाहिँ हामीहरूले क्रोममा ब्राउजिङ डेटाहरू चाहिँ डिलिट गर्न सक्छौँ। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।